कांग्रेस नेपाल कम्युनिस्ट पार्टी र बहादुर भवन में दर्ता राजनीतिक दल बचाने का अब जो देश में राष्ट्र संस्था का आवश्यकता पड़े राष्ट्र संस्था स्थापित होने भन्ने आधार के हो राष्ट्र संस्था स्थापित होने आधार के हो बताइ गणतंत्र प्रति प्रतिबद्ध छुपाल्द में राजा आँच यहाँ यह देश में पुराना मण्डलीहरूको पछि लागेर तपाईहरु यसरी अभिव्यक्ति दिदै हुनुहुन्छ र जनतामा भ्रम छर्दै कसैले कसैलाई दुध काट्ने बेला होइन अहिले हामीले गुरु गोबर छुटाउन नसक्दाखेरि यो मुलुकले दुःख पाएको यो मण्डलीहरू चाहिँ के माछा मार्दैछन् अहिले यो देशको राजनीतिमा संस्था हुनुपर्छ भन्ने यो देशका नागरिक हुन् त्यो कारणले राष्ट्र संस्थालाई पनि स्पेस दिनुपर्छ भन्नेलाई लगेर मण्डलीको तपाईँले त्याग लाग्नुभयो भने यो दुर्भाग्य हुन्छ। आदरणीय दर्शक श्रोता, पछिल्लो विकसित घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति स्वतन्त्र नागरिक समाजका अध्यक्ष एम विक्रम सिलवालसँग कुराकानी गर्न गइराखेको छु। एम विक्रम सर, स्वागत छ यहाँलाई। धन्यवाद। अब ओली सरकारको व्यापक विरोध भइरहेको छ, नागरिकहरू पनि विरोध गर्छन्, आफ्नै सत्ता पक्षका कतिपय नेताहरू पनि विरोध गरिराखेका छन्। बरु प्रतिपक्षले झ्याप्प चाहिँ यो एमसिसी पास गर्नुपर्छ भनेर सरकारलाई सघाइराखेको छ। यो एमसिसी पास गर्ने कुरा के हो, कता गर्नुहुन्छ कि हुँदैन, अनि ओली सरकारको विकल्प मानिसहरू खोजिरहेका छन्, यो खोज्नु स्वाभाविक छ कि छैन, के हेर्दै हुनुहुन्छ तपाईँहरू? अब अहिले नेपालको पछिल्लो राजनीतिक घटनाक्रमले के देखाउँछ भने नेपालको इतिहासमै नै एकदम डरलाग्दो स्थिति छ। कसरी डरलाग्दो स्थिति भयो बताइदिनुहोस् त। अब किन भन्दाखेरि हामी अहिले शक्ति राष्ट्रहरूको व्यापक घेराबन्दीमा परेको अवस्था देखियो। यो हुनुमा हाम्रा देशका शासक वर्गहरूले जसले लोकतन्त्र गणतन्त्र भनेर ल्याए उनीहरूले चाहिँ आर्थिक सहयोगको नाममा जस्ता जस्तो हिसाबको भए पनि आर्थिक नीति अर्थ पार्जन गर्नको लागि ती बजेटहरू समाउन थाले। त्यो बजेट लिइसकेपछि ती शक्ति राष्ट्रहरूले आफ्नो स्वार्थ चाहिँ अब तैँले पुरा गर्नुपर्छ भनेर जुन यहाँ कुनै काम जुन अहिले पछिल्लो चरणमा भयो यसले गर्दाखेरि यो शासन अहिलेको शासन सत्तामा रहेका प्रतिपक्षमा भएकाहरू यो घेराबन्दीबाट बाहिर आउन सक्ने अवस्था छैन। त्यो भएको कारणले गर्दाखेरि अब यो देश बचाउने हो, यो मुलुकलाई जीवित राख्ने हो, पुर्खाले लडेर आफ्नो रोटो फाँडो खाएर जुन बचाएको स्वाभिमान हो त्यसमा पनि एउटा प्रश्नबाट चिन्ह खडा हुने अवस्था सिर्जना भएको छ। त्यो भएको कारणले अब ओली व्यक्तिगत रूपमा ओली प्रधानमन्त्रीको मात्रै चाहिँ आलोचनाको विषय होइन, यो व्यवस्था नै नेपालको लागि हितकर भएन। किन भन्दाखेरि विदेशी डिजाइनमा बनाइएको संविधान, विदेशी डिजाइनमा ल्याएको व्यवस्था, त्यस भएको कारणले गर्दाखेरि नेपालीपन त्यहाँ पटक्कै पनि झल्किएन। त्यो भएको कारणले यो संविधान पनि खारेज हुनुपर्छ र यो संसद पनि विघटन हुनुपर्छ र नागरिक सरकार बनेर अब चाहिँ अब राजनीति पार्टीलाई पनि बचाउनको लागि नेपालमा राष्ट्र संस्थाको आवश्यकता पर्यो। अब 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 तपाईँले यसो भन्दै गर्दाखेरि गणतन्त्र कार्यान्वयन भएको छ, जनताले जननिर्वाचित प्रतिनिधिहरू छन्, संसद जननिर्वाचित एउटा संसद छ, अब यो विघटन हुनु पर्थ्यो, यसो हुनु पर्थ्यो, उसो हुनु पर्थ्यो भन्ने कुरा एउटा कल्पनाको कुरा भयो। तर एउटा एउटा एम विक्रमजी, यो एउटा कल्पनाको कुरा भयो, यथार्थमा त त्यस्तो देखिँदैन। कल्पनाको कुरा होइन, यसलाई कोरा कल्पना पनि होइन। मैले नागरिक समाजको हैसियतले मैले बिना स्वार्थ राष्ट्रिय स्वार्थलाई सिरोपरि राखेर मैले बोल्ने गर्दा होइन, नेपालमा राष्ट्र संस्था स्थापित हुनुपर्छ भन्ने आधार के हो, राष्ट्र संस्था स्थापित हुने आधार के हो बताइदिनुहोस् हो। आधार के हो भन्दाखेरि राजनीतिक दलहरूले जुन कुराको जनताप्रति गरेका कमिटमेन्टहरू पनि ती चाहिँ कोरा कागजका सपनाहरू भए। मान्छे गणतन्त्र प्रति प्रतिबद्ध छन्, यही व्यवस्था प्रति मान्छे प्रतिबद्ध छन्, बलिदान गरेर ल्याएको हो। अब तपाईँहरूले शराब्दैमा, तपाईँहरूले कामना गर्दैमा, धुपाल्दैमा राजा आउँछ यहाँ यो देशमा? होइन होइन, शराबेको होइन, यथार्थ धरातलमा उभिनु पर्छ। हामीले नयाँ कुराहरू ल्यायौँ भन्दाखेरि हामीले सबै कुराहरू उत्ताउलो काम मात्रै गऱ्यौँ। आज उत्ताउलो कामले गर्दाखेरि मुलुक यो दलदलमा फस्यो। त्यो भएको कारणले सबैले आत्मालोचना गर्नुपर्छ, ठन्डा दिमागले सोच्नुपर्छ। कसैले कसैलाई दुध काट्ने बेला होइन, अहिले राष्ट्र सङ्कटमा छ, राष्ट्र सङ्कटको बेलामा पनि दुध काट्ने हो भने मेरो भन्नु केही पनि छैन। अहिलेको स्थितिमा तपाईँ के बुझ्नुहोस् भन्दा हामीले जुन व्यवस्थाको परिकल्पना गऱ्यौँ भनेर जुन नेताहरूले भने
ती कुराहरूको जस अब जस चाहिँ विदेशी शक्तिहरूले अहिले चाहिँ नेपालको लोकतान्त्रिक गणतन्त्रको जस पनि भारतीयहरूले लिइरहेको अवस्था, हामीले नै तपाईँको 36 सालको जनआन्दोलन गरिदियौँ, हामीले नै 40 सालको आन्दोलन गरिदियौँ, माओवादीको सशस्त्र द्वन्द पनि हामीले गरेको हो र चाहिँ 62-63 पनि हामीले गरिदियौँ र सबै कुरो हामीले गरिदियौँ भनेर जुन किसिमको उनीहरूले जस लिँदाखेरि हाम्रो अहिले भएको वर्तमान प्रतिनिधि सभाले यो कुरा मिथ्या हो यो गलत हो भनेर चाहिँ एउटा खेत प्रस्ताव पनि पास गर्न नसक्नु र लाजारी हुनु भनेको यो व्यवस्थाप्रति मात्रै होइन कि मुलुकप्रति नै यो चाहिँ अन्तर्राष्ट्रिय जगतले धावा बोलेको चाहिँ हाम्रो महसुस हो। त्यो भएको कारणले गर्दाखेरि जनताको लागि जनताले ल्याएको व्यवस्था भन्नको लागि यो चाहिँ पटक्कै काहीँ पनि मिलेको अवस्था छैन। एउटा भलै कुरो के भन्दाखेरि जनताले बलिदान गरे के गरे भने अर्काको पिठो खाएर चाहिँ आएको व्यवस्था भनेको मुलुक सौदो भयो कि भएन। आज धराचल्ले अवस्थामा पुग्यौँ, हाम्रो हिजो बाबुबाजेले यो मुलुकलाई कुन अवस्थाले यो आर्यको मुलुक हो त्यो कुरामा हाम्रा परिवारहरू लडे, हाम्रा सारा नेपाली दाजुभाइहरूले आज विश्व मानचित्रमा नेपाल भनेर हिजो हाम्रो गौरवशाली इतिहास थियो, आज विश्व कुनै पनि ठाउँमा हामी गोर्खा गोर्खाली भनिसके पछाडि हामीप्रति कसै कुनै पनि देशले होइन। सिलवालजी तपाईँले तपाईँले कुरा राख्नुभयो, यो हाम्रो इतिहास छ, गरिमा छ, मूल्य मान्यता छ, धर्म संस्कृति छ, रीतिरिवाज छ, परम्परा छ, राष्ट्रिय गौरव छ, मानचित्रमा हाम्रो परिचय छ, त्यो आफ्नो ठाउँमा छँदैछ, यो नेपाल कहीँ पनि जाँदैन सिलवालजी। तर तपाईँहरू यो स्वतन्त्र नागरिक समाजको यो जुन अभियानमा तपाईँहरू हुनुहुन्छ, यी पुराना मण्डलीहरूसँगको साठगाँठमा तपाईँहरू उनीहरूले जे जे भन्छन् त्यही त्यही जनतालाई बाँडेर भ्रमित गर्ने मान्छेलाई तपाईँहरू होइन। तपाईँको यो कुरो हेर्नुहोस्, यो देशमा यो देश बिगार्ने काङ्ग्रेस र कम्युनिस्ट भन्दा पनि दरबारले पालेका मण्डलीहरू नै हुन्। हामी कुनै मण्डलीहरूप्रति हामी चाहिँ त्यो कुनै चोचो मोचो गरेर बोलिरहेका छौँ, हामी स्वतन्त्र रूपमा यो अभिव्यक्ति दिएका छौँ। तपाईँहरूको चोचो मोचो तपाईँहरूको चोचो मोचो पुराना मण्डलीहरूसँग छ भनेर तपाईँलाई आरोप छ, तपाईँहरूको चोचो मोचो पुराना मण्डलीहरूसँग छ, पुराना मण्डलीहरूको पछि लागेर तपाईँहरू यसरी अभिव्यक्ति दिँदै हुनुहुन्छ र जनतामा भ्रम सर्दै हुनुहुन्छ भनेर तपाईँहरूलाई आलोचना गरिराखेको छ। यो कुरो तपाईँको टेलिभिजन मार्फत म आग्रह के गर्छु भने नेपाली कङ्ग्रेस नेपाल कम्युनिस्ट पार्टी र बहादुर भवनमा दर्ता भएको राजनीतिक दललाई पनि बचाउनको लागि अब यो देशमा राष्ट्र सरकारको आवश्यकता पर्छ। सिलवालजी ठ्याक्कै एउटा शब्द म तपाईँलाई सोध्छु, एउटा प्रश्न, राजावादी हुनु र मण्डली हुनु एउटै हो कि होइन भनिदिनुहोस् त। हजुर हजुर, राजावादी हुनु र मण्डले हुनु एउटै हो कि होइन? यो फरक बाटो हो। कसरी हो यो मण्डले र राजावादी? मण्डले र राजावादीको फरक छुट्याइदिनुहोस् त तपाईँ जनताले बुझ्ने गरी। भनेको हो तपाईँको एउटा कुरो, राज संस्था हुनुपर्छ भन्ने मान्छे काङ्ग्रेस पनि हुन सक्छ, कम्युनिस्ट पनि हुन सक्छ, कोही नेपाली हुन सक्छ। तर मण्डले भनेको चाहिँ के हो भन्दाखेरि दरबारले पालेको अप्ठ्यारो आफ्नो वरिपरि घुम्ने र धुबत्ती पाल्नेलाई मण्डले भनिन्छ, राज संस्था हुनुपर्छ भन्नेलाई मण्डले भनियो भने सबै नेपाली जनता मण्डले हुन्छन्। त्यो भएको कारण हामीले गुरु गोबर छुट्याउन नसक्दाखेरि यो मुलुकले दुःख पाएको, मण्डले भनेको भतुवाहरू हुन् र राज संस्था हुनुपर्छ भन्ने यो देशका नागरिक हुन्। त्यो भएको कारणले राज संस्थालाई पनि स्वेच दिनुपर्छ भन्नेलाई लगेर मण्डलीको तपाईँले त्याग लाग्नुभयो भने यो दुर्भाग्य हुन्छ। अब सिलवालजी ठ्याक्क तपाईँले भनिहाल्नुभयो, प्रष्टसँगले भन्नुभयो, नेपाली जनताले यो विषय छुट्याउनु जरुरी छ। अब यो मण्डलीहरू चाहिँ के माछा मार्दैछन् अहिले यो देशको राजनीतिमा? अब एउटा कुरो, मण्डलीहरू के माछा मार्दैछन् भने यिनीहरू माछा मार्ने यिनीहरूसँग कुनै खुवा पनि छैन, बाढी कुनै एउटा कुनै डोबाटो पनि ढुक्दैनन्, यिनीहरूको कुनै सिद्धान्त पनि हुन्नन्। यो कस्तो भने राणाले पालेको कुकुर जस्तो हातमा कसैले ढुँडो लिएर हिँड्यो भने त्यही पछि लाग्ने हुन्, यिनीबाट परिवर्तन पनि हुँदैन। यिनीबाट परिवर्तन कसैले चाहेको छ भने त्यो चाहिँ दिवा सपना हुन्छ। र नेपाली जनताले नै अहिले के महसुस गर्न थाल्यो भने अब हामीले मुलुक बचाउनको लागि एउटा अलङ्कारी रूपमा भए पनि राष्ट्र संस्थालाई चाहिँ खोपामा राख्नै पर्ने रहेछ भने चाहिँ सारा नेपाली पाउने 3 करोड जनताले अहिले महसुस गरेको अवस्था हो। त्यो भएको कारणले राजनीतिक दललाई पनि मैले के आग्रह गर्छु, विनम्रपूर्वक के अनुरोध गर्छु भन्दाखेरि अब तपाईँहरू विदेशीले बोकाएको भारीबाट तपाईँहरू फस्नु हो, त्यसबाट तपाईँहरू ब्याग हट्नुहोस्। जस्तै कारगिलको युद्धमा सिपाही आए, सिपाहीले नसके युद्ध गर्न नसकेपछि भारतीयहरूले के भन्यो भने बहादुरीले साथ पिछे अटो हटाए हाम्रा सिपाही भने जस्तै हाम्रा देशका नेताहरू पनि अब पिछे हट्नुपर्छ र चाहिँ एक कदम पछाडि हट्नुपर्छ, मुलुकलाई शिरमा राख्नु पर्यो। त्यो त सिलवालजी तपाईँहरूको भनाइको कुरा भयो, त्यसो हुनुपर्छ भन्ने तपाईँहरूको कुरा भयो, तर विषय के हो भने राजनीति दलमा यो चेतना अब पनि
यस्तो अन्डर खाँदाखेरि पनि राजनीति दलहरूमा यो चेतना फर्किएन भने मुलुक बचाउनको लागि नेपालको स्थायी सत्ता भनेको नेपाली सेना हो, नेपाली सेना, नेपाली जनता र यो देशको परम्परा शक्ति मिलेर अब देश बचाउनको विकल्प छैन। यसमा सबै कुराहरूको मनन गर्नुपर्छ। यो देशका बुद्धिजीवी, यो देशका पत्रकार, यो देशका साहित्यकार, यो देशका थिङ्क ट्याङ्कहरू र यो देशका व्यापारी लगायत यो मुलुकको भलो चाहनेहरूलाई म विनम्रपूर्ण के अनुरोध गर्छु तपाईँको टेलिभिजन मार्फत भने राजनीति दलहरूले चाहिँ आफ्नो भाका फेरेनन् भने यो देशको राजनीति दलहरूमाथि प्रतिबन्ध पनि हुनसक्छ, त्यतिखेरको परिस्थिति भन्ने गम्भीर हुनसक्छ। सिङ्गलजी, यो तपाईँले एउटा कुरा राख्दै गर्दाखेरि जस्तो देशको सिमाना मिचिएको छ त्यहाँ सिमानामा सेना जाँदैन, सेना बोल्दैन, अनि तपाईँको चाहिँ राजा वीरेन्द्रको हत्या भयो, त्यसमा राजाको सुरक्षा गर्न, वीरेन्द्र परिवारको सुरक्षा गर्न सेनाले सकेन, यो सेनामाथि नै जनताको शङ्का छ, यो सेना नै पानी मरुवा छ, नेपाली जनताले यो सेनाको विश्वासै गर्दैन, कसरी सेना अगाडि आएर तपाईँले सेना अगाडि आउँछ भनेर तपाईँ विश्वास गर्नुहुन्छ? जनताले विश्वास नगरेको सेनाको के काम दिन्छ भन्नुहोस् त, के अर्थ छ? नेपाली सेनालाई हो तपाईँले भनेर चाहिँ नेपाली सेनालाई हामीले 46 सालदेखि चाहिँ तपाईँको चाहिँ नजरबन्दमा राख्यौँ र त्यसपछि माओवादीको द्वन्द पछाडि केही समय परिचालन भयो, त्यसपछि फेरि नेपाली सेना प्रतिबन्धमा भयो। आजसम्म नेपाली सेनालाई चाहिँ सीमामा खटाउने आज दुईटीको सरकारले हाम्रो भूभागमा मित्र राष्ट्र भारतले मोटर बाटो खनेर गाडी गुडै गर्दाखेरि पनि आज हाम्रो देशको क्याबिनेटले चाहिँ सेना परिचालन गर्ने र सुरक्षा परिषदमा बैठक राखेर त्यो भूमि गुमेर के अरे मिचेको भूभागमा हाम्रो भूमि हिजो पनि थियो लिपुवा झोडादेखि सारा कुराहरू जम्मै 60,000 हेक्टर भन्दा बढी भूमि हाम्रो नै हो। त्यसमा जमिनमा चाहिँ भारतीय सेनाहरूले मोटर बाटो खनेर चिनसम्म जोड्ने काम गर्नु र ती चिनको प्रधानमन्त्री र भारतको प्रधानमन्त्री बिच दुईवटा सम्झौता हुँदासम्म हाम्रो देशका शासकहरूले चाहिँ नथापा जस्तो गरेर जुन किसिमको चाहिँ आँखा चिम्लिनु भनेको यो मुलुकको लागि दुर्भाग्य हो र नेपालको राजनीति दलहरू सिलवालजी जस्तो जस्तो तपाईँले यो भन्दै आलोचना गर्ने कुरा एउटा सजिलो छ, आलोचना गर्ने कुरा एउटा सजिलो छ, तर तर सिलवालजी सिलवालजी म तपाईँलाई रोकेर जस्तो तपाईँले सेनाप्रति अब सेना अगाडि आउनुपर्छ, सेनाले पनि भूमिका गर्नुपर्छ भन्दै हुनुहुन्छ, सेना नै जहाज खरिद गर्दा भ्रष्टाचारमा डुबेको छ, बाटो खन्दा भ्रष्टाचारमा डुबेको छ, यस्तो महामारीमा औषधि खरिद गर्दा भ्रष्टाचार गर्छ सेना, यस्तो मुला सेना के काम भन्नेमा जनता पुगिसके अहिले। अब तपाईँ कसरी सेनासँग आशा गर्नुहुन्छ? अब यहाँ त सेनाको संख्या घटाउनु पर्छ, यो सेनाको काम छैन, नेपाली जनतालाई तालिम दिनुपर्छ, सेनाको संख्या घटाउनु पर्छ, संसदको संख्या घटाउनु पर्छ भनेर संसदमै कुरा उठिसक्यो, यो सेना त विघटनको दिशामा गइसकेको स्थिति छ, अब कसरी सेनासँग आशा गर्ने? हो तपाईँ भन्नु त हो, जब मान्छे जति जो प्रतिनिधि सभामा राजनीति दलका नेताले नेपाली सेनामाथि हिलो छापेर नेपाली सेनाको सङ्ख्या घटाउनु पर्छ भनेर जुन राजनीति दलका नेताहरूले बोलेको छ त्यो भनेको नेपाली सेना विघटन गरिसकेपछि नेपाल विघटन गर्ने एउटा डिजाइन आज प्रतिनिधि सभाभित्र छ भन्ने कुरा यसरी बुझ्नुहोस् तपाईँले। त्यो भएको कारणले यो नेपाली सेना चनाएको छ, नेपाली सेना देशको लागि अब लड्छ, अब नेपाली सेना अघि बढ्नुपर्छ, बढ्छ। त्यो भएको कारणले नेपाली सेना अहिले 96,000 छ। तपाईँको टेलिभिजन मार्फतमा म आग्रह गर्छु नेपाली सेनाले छिटोभन्दा छिटो सुझबुझका साथ कदम उठाउनुपर्छ। नेपाली सेना 96,000 अब 3,00,000 सेना पुऱ्याउनुपर्छ र चाहिँ आवश्यक पऱ्यो भने नेपाली जनता सबै चाहिँ सेना हुनुपर्ने परिस्थिति आउन सक्छ। त्यो भएको कारणले जसले नेपाली सेनालाई घटाउनुपर्छ, नेपाली सेनालाई जीवन के अरे चाहिँ सङ्ख्या घटाउनुपर्छ भनेर जुन जुन राजनीति दलहरूका नेताहरूले बोलिरहेका छन्, सर्वदलमा संसदले बोलिरहेका छन्, त्यो कुरा भनेको यो नेपाल विरोधी तत्त्वहरू हुन्। ती तत्त्वहरूले यो नेपाली सेना विघटन गर्न नपाएर उनीहरू रन्थनिएको अवस्थामा छ। पुष्पकमल दाल चाहिँ जुन हिसाबमा शान्ति वार्तामा आएपछि नेपाली सेनाको सङ्ख्या घटाएर 10,000 बनाउनुपर्छ भन्ने जुन डिजाइन थियो त्यो डिजाइन आज पनि जीवितै छ। त्यो तपाईँको 2009 सालदेखिको घटना हो। 2009 सालमा मातृका प्रसाद कोइराला मार्फत यो देशको साउथ एसियाका सबैभन्दा बलियो सेनालाई चाहिँ विघटन गर्नको लागि जुन हिसाबमा भारतीय सेना नेपालमा भिज्यायो आज त्यही रोग सत्रवटा पोस्ट राजा मङ्गेल हटाए, कालापानीबाट भारत चिनसँगको सिद्धिदल गाल्ने त्यो सेना रोकिएको थियो, ऊ जो आश्रय दिएको हो त्यो आश्रयमा बसेको चाहिँ सेना आज नहटेर आज चाहिँ त्यो भूभागै कब्जा गरेर मोटो बाटो खन्दाखेरि 46 साल पछाडि तपाईँ 2031 सालको नक्सा हेर्नुहोस्,
आज हाम्रो देशका नेताहरूले के नयाँ काम गरे भनेर फुर्ती ल्याउँछन्। होइन होइन, तपाईँको तपाईँको शिलबाजी भनिसके, नेताले भनिसके, हिजो राजा महाराजाहरूले सामन्तहरूले बेचेको गुमाएको भूमि गणतन्त्रले फिर्ता गर्दैछ भनेर नेताहरूले भनिसके, गणतन्त्रले फिर्ता गरिसक्यो, नक्सा जारी गरिसक्यो, अब प्रचण्डजीले संसदमा बोलिसके, संसदमा बोलिसके, गरिसक्यो नि सरकारले त, ल्याइसक्यो जमिन नक्सा बनाइसक्यो, प्रधानमन्त्रीले बोलेको कुरा त यहाँ चाहिँ कसैले नपठाउने अवस्थामा तिनका पार्टी अध्यक्षले बोलेको कुरो प्रचण्ड कुरा हो। तपाईँको चाहिँ 2031 सालको नक्सा हेर्नुहोस् त, नेपालको चाहिँ अहिलेको अहिले नयाँ काम गरे, छुवाछुतको अन्त्य 2019 सालमा राजा महेन्द्रले गरे, अनि आएर त्यो 63 सालमा हामीले छुवाछुतको अन्त्य गरे, अनि त्यो चाहिँ त्यही अस्ति रुकुमको घटना के भएको छ, यिनले छुवाछुतको अन्त्य गरे त्यहाँ चाहिँ मान्छे मरेर बस्थ्यो। सिलवालजी, एउटा यो एउटा दुर्घटना हो, घटना हो, एउटा कुरा हो, सरकारले नक्सा त जारी गर्यो नि त, सरकारले नक्सा जारी गर्यो, अगाडि बढिरहेको छ, गुमेको भूमि फिर्ता ल्याउने प्रक्रियामा सरकार अगाडि बढेको छ, भनेपछि गर्न त गरेकै हो नि त यो काम त। होइन, गरेको हो भने सेना परिचालन गरौँ न, भोलि चाहिने डिसिजन गरेर म सलोट गर्छु नि केपी शर्मा ओलीलाई, नक्सा मात्रै बनाउने बच्चाले भाँडाकुटी खेले हो कि मुलुक मुलुकमा यो चाहिँ जनजिम्मेवारी काम हो यो। अब अहिले केपी शर्मा ओलीको शिलवाजी शिलवाजी ओलीजीको ओलीजीको सरकार ओलीजी ओलीजीको सरकार परिवर्तन गर्नुपर्छ, ओलीजीलाई फ्याँक्नुपर्छ, अपदस्थ गर्नुपर्छ, अर्को सरकार ल्याउनुपर्छ भन्दैछन्, के हो विषय यो? होइन, यो ओलीको ओली नै गणतन्त्रको अन्तिम प्रधानमन्त्री हुनुपर्छ, मैले बारम्बार भने यो व्यवस्था नै ओलीकै ओलीकै कार्यकालमा अन्त्य हुनुपर्छ। तपाईँको ओलीद्वारा प्रचण्ड आएर पनि यो व्यवस्थामा केही हुँदैन, माधव नेपाल आएर नि केही हुँदैन, झल्ला सनाल आएर नि केही हुँदैन, शेरबहादुर आएर केही हुँदैन, त्यो कारणले यो व्यवस्था नै को आएपछि चाहिँ के हुन्छ त सिलवाजी? डिजाइन हो यी, कोही आएर पनि केही हुँदैन भने को आएपछि चाहिँ के हुन्छ? यो व्यवस्था चेन्ज हुनुपर्छ, यो राजनीति दलका यो यो अहिलेको नेतृत्वबाट यो मुलुकमा आज 31 वर्षसम्म यिनीहरू नै नेतृत्वमा छन्, अब यिनले के गरे त नेपाली जनतालाई? अब यो यो व्यवस्था चेन्ज गरेपछि कस्तो व्यवस्था ल्याउनु पर्छ त सिलवालजी? राजा ल्याउनु पर्छ भन्नुहुन्छ तपाईँहरू? म भन्छु राजा, अब हेर्नु मन्त्री, अनि अनि यो केपी ओली माधव नेपाल अहिलेको राजनीतिक दलहरू सनक्कै पारेर अर्को तपाईँको नेतृत्व ल्याउँदा, अर्को व्यवस्था ल्याउँदाखेरि, अब प्रचण्ड केपी ओली माधव नेपालहरू के अरे शेरबहादुरहरूलाई छोडेर पारसलाई राजा बनाउँदा चाहिँ यो मुलुक समृद्धि हुन्छ त? अब होइन, तपाईँ एउटा कुरो मान्नुहोस्, यो व्यवस्था यो हुँदैन, 31 वर्षदेखि यिनीहरू शासनमा छन्। अब राष्ट्रसत्ता ल्याउँदा त ज्ञानेन्द्र पछि राजा हुने त पारसै होला, परम्परागत हिसाबले राजा को हुन्छ भन्ने कुरा भन्दा पनि पहिला अहिले देश बचाउनु पर्ने परिस्थिति छ, देश बचाउनको लागि यो व्यवस्था खारेज हुनुपर्छ, राष्ट्रसत्ता पुनस्थापना हुनुपर्छ, राष्ट्रसत्ता यदि हामीले पुनस्थापना गर्न सकेनौँ भने हामीले यो कोर्रा कुरा गरेर केही फाइदा छैन। त्यो भएको कारणले गर्दाखेरि अझै पनि राजनीतिक दलहरूमा सुध्रिने र सुझबुझका साथ हामीले निषेध गरेछौँ, मुलुकभित्रको शक्तिलाई चाहिँ हामीले चाहिँ निषेध गरेछौँ, यो निषेधबाट बाहिर निस्किनुपर्छ भन्ने हिसाबको सोच विचार राजनीतिक दलमा यदि आएन भने यो देशमा यो राजनीतिक शक्तिमाथि प्रतिबन्ध लाग्न सक्छ, लाग्नुपर्छ। त्यो भएकाले परिस्थिति के हो भन्दाखेरि अब नेपाली जनता, नेपालको परम्परागत शक्ति, यो देखि बौद्धिक समाज, पत्रकार यदि नमिल्यो भने होइन, योभन्दा नाङ्गो नाच दुनियाँमा काहीँ केही हुन सक्दैन। यस्तो नाङ्गो नाच हुँदाखेरि पनि तपाईँ हामीले चाहिँ यही नेतृत्वले नै सबै छोड गर्छ भनेर हामीले चाहिँ आशा गरेर बस्नु भनेको कागले बेल पार्दा पाक्यो खाना पाइन्छ भने जस्तै कागले बेल पा हर्षन्न बिस्मत होइन सिलवालजी? नेपाली जनता अप्ठ्यारोमा पऱ्यो नि, दलप्रति विश्वास गर, दलले पनि देशको समृद्धि विकास जनअपेक्षा अनुसार काम गर्न सकेनन्, दलहरू पनि असफल बन्दै गए। अब अर्को व्यवस्था ल्याउन त पुरानै शक्तिलाई स्थापित गरौँ भन्दा फेरि त्यहाँ पनि नेतृत्व छैन, कसलाई कसरी अगाडि बढाउने भन्ने खालको नेतृत्वकै सङ्कट छ। अब राष्ट्र पुरानो व्यवस्था फर्काउँदा पनि नेतृत्वको सङ्कट, अहिलेको व्यवस्था अगाडि बढाउँदा पनि नेतृत्वको सङ्कट, भनेपछि नेपाली जनता अहिलेकै व्यवस्थामा नयाँ नेतृत्व खोज्ने पक्षमा छ, तपाईँहरूले भने जस्तो पुरानो शक्ति स्थापित गरेर पारसलाई राजा बनाउने पक्षमा त नेपाली जनता गएको जाँदैन, त्यस्तो देखिँदैन। अब तपाईँहरू कसरी यस्तो देख्दै हुनुहुन्छ? यो देशमा पारस राजा हुने कि राजा ज्ञानेन्द्र राजा हुने कि राजाको नाति राजा हुनेसँग कुरा होइन, हाम्रो यो देशको स्थायी सत्ता भनेको राष्ट्र सत्ता हो, राष्ट्रपतीय प्रणाली भनेको अस्थायी सत्ता हो, यो अस्थायी सत्ताबाट यो मुलुक बढ्दैन, यो हामी चाहिँ भूपरिवेशीय देश हो, जसले जति गफ गरे पनि हाम्रो उत्तरमा
यत्रो ठुलो विशाल चीन छ, यता दक्षिणमा यत्रो भारत छ, हामीले चीन र भारत भन्दा पृथक खालको प्रजातान्त्रिक व्यवस्था कायम गर्नुपर्छ। आज हाम्रो देशमालाई तपाईँको चाहिँ विश्व खाद्य संगठनले 73 औँ नम्बरको भुखमारी भनेर जुन पहिलो अक्षरमा नयाँ पत्रिकाले छाप्दाखेरि हामीलाई चाहिँ छाती चिरेर आउँछ। हिजो विश्वमा खाद्य सङ्कट पर्दा नेपालले उत्पादन गरेर संसारलाई दियो, आज हामी माग्ने भयौँ। हामी मागेर मुलुक मुलुक दुनियाँमा हेर्नुहोस्, मागेर कहिले पनि पेट भरिन, मागेको टालोले कहिले आङ छोपिन भनेर हामी जित गयौँ। आज हाम्रो देशका यी अहिले 30 वर्ष 31 वर्षदेखि शासन गरेले विश्व बजारमा नेपाली माग्ने बनाएर छोडे। आज हाम्रो देशका उर्वर भूमिहरू बाँधा छन्, त्यहाँ कृषि भएको उत्पादन हामीले गरेका छन्। आज कृषिमा 75% हामी चाहिँ आयात गर्छौँ विदेशबाट, हिजो हामी निर्यात गर्ने त्यो हाम्रो हामी अब हेर्नुहोस् सबै कुरामा हामी हिजोको अवस्थामा फर्किनुपर्ने अवस्था छ। हाम्रो पुरातनी हाम्रो सनातनी धर्म अनुसार हाम्रो मुलुक चलेको हो। आज चाहिँ हामीले आज चाहिँ तपाईँको चाहिँ विश्वमा चाहिँ आज नास्तिकता बन्ने के भयो? आज चाहिँ तपाईँको मान्छेहरूको धरणी देशले के गरायो? हामी अब आध्यात्मिकतातिर फर्किनुपर्छ। यदि हामी आध्यात्मिकता फर्किन सकेनौँ भने विज्ञान हो, विज्ञानले विकास गर्यो, तर विज्ञानलाई हामीले सही रूपमा प्रयोग गर्नुपर्छ। आध्यात्मिकता र आधुनिकता र परम्परालाई जोड्नु सक्नु पर्थ्यो, हामीले त्यो जोड्न सकेनौँ। हामीले चाहिँ सबै कुरालाई त्याग्न खोज्दाखेरि अब सिल्वाजी, यो घुमिफिरी रुम्जाटार रुम्जाटार भने जस्तो जति कुरा गरे पनि नेपाली जनताको आज नेपाली नेताहरूसँग विश्वास छैन, नेपाली सेनासँग विश्वास मरिसकेको छ, नेपालको राजासँग विश्वास मरिसकेको छ। अब नेपाली जनताले नयाँ तरिकाको विकल्प पनि खोजेका छन्, विश्वास पनि कसैको छैन। अब नेपाली जनतालाई विश्वास कसरी दिलाउने त भन्ने दायित्व त रहन्छ नि त, नेपाली जनताका बिचमा विश्वास कसरी दिलाउने? तपाईँहरू जस्ता अभियन्ताहरू, तपाईँहरू जस्ता सोच राख्ने विचार राख्ने मान्छेहरूले नेपाली जनतालाई कसरी विश्वास दिलाउने त? विश्वास त राजा हिजोका राजासँग पनि छैन, आजको सेनासँग पनि छैन, आजका नेतासँग पनि छैन। अब विश्वास कसरी दिलाउने जनता? विश्वास भनेको अब नेपाली जनता नेपाली नेपाल बचाउनको लागि अब चाहिँ नागरिक सरकार बन्नुपर्छ। यो नागरिक सरकार बनेपछि त्यही यो नागरिक सरकार बन्नको लागि नेपाली सेनाको प्रमुख भूमिका हुनुपर्छ र नागरिक सरकारले मात्रै यो विश्वास गुमेको विश्वासलाई वापस ल्याउँछ। अनि जब विश्वास फिर्ता हुन्छ अनि त्यस पछाडि यो यो मुलुकमा राजा कुन अवस्थामा रहने, राजनीति दलको भूमिका के रहने भन्ने कुरो दोस्रो पाटा हो। अहिले चाहिँ पहिला चाहिँ के भने मुलुक बचाउनको लागि नागरिक सरकार हुनु पर्यो। नागरिक सरकार जबसम्म बन्दैन तबसम्म यो मुलुकको थिङ्क ट्याङ्कहरूलाई जबसम्म हामी विश्वास गर्दैनौँ, आज हाम्रा देशका पढेलेखेका युवाहरू आज देशमा बेरोजगार भएर हाम्रो मुलुक चाहिँ बेरोजगारको कारखाना जस्तो भयो, बेरोजगार उत्पादन गर्ने कारखाना जस्तो भयो, मुलुकमा कृषि कसरी गर्ने भन्नेको नै छैन। सोच विचार मुलुक डेभलप होस्, हाम्रो चाहिँ राजनीतिदेखि लिएर सबै कुराहरू बिचौलियापन भयो, यो बिचौलियाबाट मुक्त गर्नको लागि यो मुलुकलाई फेरि पुरानै अवस्थामा हाम्रो चाहिँ बाबुबाजेले जुन हिसाबले कुर्बानी गरे त्यो कुर्बानी गरेर सक्नु नेपाल जिन्दो राखे त्यसलाई फेरि हामीले रिभाइज गर्नको लागि अब छिटोभन्दा छिटो नेपाली सेनाको अग्रसरतामा नागरिक सरकार बनाएर मुलुक बचाउनुपर्छ। यदि हामीले यो बचाउन सकेनौँ भने जति मान्छेहरूले अहिले नेपाली सेनामाथि प्रश्नबाट चिन्ह उठाएका छन् ती मान्छे भनेको नेपालको हित नचाहने मान्छेहरू हुन्। जसले नेपाली सेनामाथि दुध काट्छ त्यो मान्छे नेपाली हुन सक्दैन। आज त्यो डिजाइनमा उनीहरूले दुध काटेका छन्, ती कुराहरूलाई हामीले बढी पत्रै दिनु हुँदैन। नेपाली सेना हेर्नुहोस् तपाईँको त्यो 2039 सालमा खन्न पर्ने कर्णाली राजमार्ग यिनले 46 साल पछाडि त्यो माटो खन्न नसकेर यिनीहरूको हजारौँ टेन्डर हुँदा टेन्डर कसैले अस्वीकार गरेपछि त्यहाँनिर डिभिजन गरेर चाहिँ के अरे चाहिँ कर्णाली राजमार्ग नेपाली सेनालाई खन्न लगाएर आज चाहे जुम्ला हुम्लासम्म चाहिँ मोटर बाटो आज नेपाली सेनाले नखनिदिएको भए आज त्यहाँ हुम्ला जुम्लाको जनताले मोटर चढ्न पाउँदैन थिए। त्यो भएको कारणले आफूले राम्रो गर्न नसकेर आफूले काम गर्न नसकेर जबरजस्त नेपाली सेनालाई भिडाइयो। जस्तै फास्ट ट्र्याक पनि यिनीहरूका चाहिँ तपाईँको चाहिँ सारा चाहिँ कुराकानी नमिलेपछि फास्ट ट्र्याक नखानि नहुने भइसकेपछि अन्तिम अवस्थामा ल्याएर सेनाको टाउकामा हालिदियो। जुन औषधिको जुन भ्रष्टाचारको कुरा छ, जुन डिजाइनमा
त्यही मैले पहिला पनि भनेको थिएँ, यिनीहरूको लैलैमा लाएर सजग भएर मात्रै काम गर्नुपर्छ नेपाली सेनाले भनेर मैले तपाईँको टेलिभिजनमा मैले योभन्दा अगाडिको अङ्कमा बोलेको थिएँ। आज यिनीहरूले नेपाली सेनालाई पनि हामी जस्तै होस् भनेर, जसलाई ढोगे उस्तै बनाउने भनेर चाहिँ त्यही कारणलाई चाहिँ सेनाप्रति जुन औषधि खर्चमा जुन ब्लेम लाउने काम गरेको छ नेपाली सेनाले, यो कुरामा सेनाले भ्रष्टाचार गरेकै गरेन भन्ने कुरामा नेपाली सेनाले ए समय आएपछि तथ्य तथ्य बाहिर ल्याउँछ भन्ने मलाई विश्वास छ। धन्यवाद सुलालजी, अमूल्य समय दिनुभयो, कुराकानी गऱ्यौँ, निकै गम्भीर र महत्त्वपूर्ण विषयमा हामीले छलफल गरेका छौँ, समय दिनुभयो, यो समय र सम्वादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। तपाईँको टेलिभिजनले पनि यो मुलुक र जनताप्रति चाहिँ यो मुलुकमा भएको व्यतिथि र यो मुलुक कसरी बचाउन सकिन्छ र भविष्य कसरी सुनिश्चित हुने विषयमा तपाईँले चाहिँ जनताको आवाज चाहिँ जनतामाथि पुर्याउने जुन कार्य गर्नुभएको छ, तपाईँको टेलिभिजन लगायत सबै परिवारलाई पनि धन्यवाद भन्दै बिदा हुन्छु। जय गोर।
यो फरक बाटो हो कसरी हो यो मण्डले र राजावादी, मण्डले र राजावादीको फरक छुट्याइदिनुहोस् त तपाईँ।